आदरणीय श्रोता नमस्कार, यहाँहरूले हेर्दै हुनुहुन्छ स्याउपाखा टेलिभिजन र त्यसै गरी स्याउपाखा टेलिभिजनमा आज मैले अतिथि निम्त्याएको छु जुन चाहिँ 2019 मिस धिमाल जुन चाहिँ धिमाल विद्यार्थी मञ्चको आयोजनामा र त्यसै गरी धिमाल विद्यार्थी मञ्चका महासचिव सुनिल धिमाल हामीसँग हुनुहुन्छ र मिस धिमाल 2019का जो चाहिँ संयोजक हुनुहुन्छ कार्यक्रम संयोजक जस्तै सुनिल धिमाल, यहाँलाई स्वागत छ सुनिलजी। नमस्कार यहाँ सम्पूर्णलाई। त्यसै गरी समिति मूल समिति जुन मिस धिमाल 2019का समितिका सदस्य अनिल धिमालजी पनि हुनुहुन्छ, स्वागत छ अनिलजी तपाईँलाई। नमस्कार सुनिलजी, मिस धिमाल अहिले तयारी कसरी अघि बढिरहेको छ केही कुरा बताइदिनुहोस् न। धन्यवाद सर। हाम्रो यो सेवाका अनलाइन टिभीका सञ्चालक साथी, हामीले मिस धिमाल 2019 कसरी कार्यक्रम अगाडि बढिरहेको छ भन्ने यहाँहरू सबैलाई साँच्चै नै जानकारी चाहिँ पाइसक्नुभएको छ, तर पनि फेरि पनि म यहाँहरूलाई जानकार गराउन चाहन्छु। हामीले अस्ति भर्खरै मङ्सिर 26 गते पत्रकार सम्मेलन मार्फत प्रेस विज्ञप्ति पनि प्रकाशन गरेका थियौँ। हाम्रो पुस 1 गते आजको मितिदेखि चाहिँ औपचारिक रूपले आवेदन फारम मिस धिमाल 2019 जो इच्छुक धिमाल युवतीहरू हुनुहुन्छ, चाहे नेपालको चाहे नेपालभन्दा बाह्य बसोबास गर्ने धिमाल समुदायका युवतीहरूले आजको मितिदेखि आवेदन फारम खुल्ला गरेको छ र हामीले आवेदन फारम विभिन्न ठाउँमा हामीले पुर्याएका छौँ। हामीले काठमाडौँमा विराटनगर, बेलबारी, कानेपोखरी, पथरी, उर्लाबारी, दमन, त्यसै गरी कमल गाउँपालिका, बिर्तामोड र केही दिन पछाडि हामी यो आवेदन फारम र समन्वय गर्नका लागि भारतको बोडोल्यान्ड र माई के अरे कन्काई के अरे चाहिँ हाम्रो खोला माईबारी माईबारी पनि हामी जानेछौँ। माईबारी होइन, बिर्तामोडो पारेपट्टि हामी पानट्याङ्की साइडतिर पनि त्यहाँ समन्वय गर्नेछौँ। यसरी नै हामी एकदम लागिरहेका छौँ यो मिस धिमाल 2019 कार्यक्रमलाई सफल पार्न, र आशा छ जति पनि हाम्रो यो कार्यक्रम मिस धिमाललाई सफल पार्नको लागि यहाँहरू सम्पूर्णले सहयोग गर्नुहुनेछ र यो कार्यक्रमलाई भव्यका साथ समापन गर्न हामी सफल हुनेछौँ। यहाँहरूलाई म आशा र अपेक्षा साथ यो हाम्रो तयारी यसरी गइरहेको छ, सडेन थोरै समयमा बताइरहेको छु। आज पुस 1 गते जुन चाहिँ मिस धिमालको फारम विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा धिमालहरूको बाहुल्यता भएको ठाउँमा चाहिँ जुन फर्महरू जुन चाहिँ वितरण भइसकेको अवस्था छ, होइन सुनिलजी? हजुर। त्यसै गरी अब सरसर्ती हेर्दाखेरि जुन तपाईँले भनिसक्नु भयो कुन कुन ठाउँमा चाहिँ फर्महरू उपलब्ध छ, पक्कै पनि हामीहरूले सामाजिक सञ्जालबाट पनि थोर बहुत त्यसलाई चाहिँ परिचालन गरिरहेको अवस्था पनि होला सायद। यो विशेष गरेर के छ भने मिस धिमाल 2019 हामी धिमाल विद्यार्थी मञ्चद्वारा आयोजित भनेर एउटा ब्यानरमा राखेका छौँ। यो एउटा धिमाल जातीय विकास केन्द्रको भातृ सङ्गठन हो। यो धिमाल जातीय विकास केन्द्रसँग रिलेटेड छ, त्यस कारणले गर्दाखेरि हामी धिमाल जातीय विकास केन्द्रलाई सल्लाहकार समिति यस्ता समितिहरूमा हामी समन्वय गरेर अगाडि बढिरहेको छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो फर्म सामाजिक सञ्जाल मार्फत पनि व्यापक भइरहेको हामी आफैले पनि सबैलाई महसुसै छ त्यो कुरा। त्यही पनि हामीले आधिकारिक रूपले हामीले प्रत्येक ठाउँमा चाहिँ हामीले कुनै व्यक्तिको सम्पर्क नम्बर र त्यो व्यक्तिसँग सम्पर्क गरेर ती फर्महरू एभाइलेबल हुन्छ भनेर हामीले काठमाडौँतर्फ सविता धिमाल हुनुहुन्छ जो काठमाडौँ जिल्ला धिमाल जातीय विकास केन्द्र काठमाडौँ जिल्ला कमिटीको कोषाध्यक्ष समेत हुनुहुन्छ, उहाँलाई सम्पर्क गरेर काठमाडौँमा बसोबास गर्ने इच्छुक धिमाल युवतीहरूले जो आफ्नो कला संस्कृति वेशभूषालाई संरक्षण जगेर्ना र एउटा देश र विदेश सामु चाहिँ नि हाम्रो यो जातीय
कला संस्कृतिलाई प्रस्तुत गर्न चाहनुहुने इच्छुक युवतीहरू हुनुहुन्छ उहाँहरूले काठमाडौँमा बसोबास गर्नेहरूले सविता धिमाललाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी हामीसँग गीता धिमाल विराटनगरमा हुनुहुन्छ दिदी, र विराटनगरमा वरपर त्यहाँ पाइक पर्या जति पनि धिमाल युवतीहरू त्यहाँ उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी इटरीको आदरणीय दाई शमशेर धिमाल दाई हुनुहुन्छ, उहाँ हाम्रो यो मिस धिमाल 2019 एउटा मूल आयोजक कमिटीको सदस्य समेत हुनुहुन्छ इटरीमा। इटरीमा पनि हामीले उहाँ मार्फत उहाँलाई सम्पर्क गरेपछि फर्म एभाइलेबल हुन्छ। त्यसै गरी बेलबारीमा सञ्जीव धिमाल उहाँ मूल आयोजक कमिटीको सदस्य हुनुहुन्छ, हाम्रो समुदायको मात्रै होइन एउटा राष्ट्रिय कलाकार पनि हुनुहुन्छ उहाँ। त्यसै गरी हाम्रो बेलबारीमै चाहिँ एउटा कमला धिमाल हुनुहुन्छ, उहाँ हाम्रो विद्यार्थी मञ्चको उपाध्यक्ष हुनुहुन्छ, अहिलेको कार्यवाहक अध्यक्ष, उहाँसँग पनि सम्पर्क गर्दाखेरि फर्महरू एभाइलेबल हुन्छ। त्यसै गरी पत्री संस्तरीयमा साजन धिमाल र प्रवेश धिमाल हुनुहुन्छ, उहाँहरू धिमाल जातीय विकास केन्द्र नगर कमिटी अध्यक्ष र सचिव हुनुहुन्छ। त्यसै गरी तल कानेपोखरी गाउँपालिकामा प्रकाश धिमाल हुनुहुन्छ, उहाँ कानेपोखरी गाउँपालिकाको चाहिँ नि उहाँ अध्यक्ष हुनुहुन्छ धिमाल जातीय विकास केन्द्रको नगर कमिटी। त्यसै गरी उर्लाबारीमा हामी आफै पनि उर्लाबारीवासी हौँ र हामीलाई पनि जो उर्लाबारीमा पाइक पर्ने वरपर रहेका उहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी दमकमा हामीले गणेश धिमाल र मणिराज धिमाललाई राखेका छौँ, मणिराज धिमाल आदरणीय दाई हाम्रो यो मूल आयोजक कमिटी 2019 मिस धिमालको चाहिँ उहाँ सचिव हुनुहुन्छ। त्यसै गरी हामीले बिर्तामोडमा प्रदीप धिमाल उहाँ पनि मूल आयोजक कमिटीको सदस्य हुनुहुन्छ। यसरी हामीले विभिन्न ठाउँमा एउटा जातीय विकास समितिसँग रिलेटेड चाहिँ नगर कमिटी अध्यक्ष अथवा जिल्ला कमिटीसँग जो कोहीसँग र हामीले सर्टेन एउटा केही टिमहरू एउटा निर्माण गरेका छौँ ठाउँ ठाउँमा, उहाँहरूसँग सम्पर्क गरेर इच्छुक हाम्रा समुदायका युवतीहरूले सम्पर्क गरेर तपाईँहरू आवेदन फारम भर्न सक्नुहुनेछ, त्यो पनि म यहाँ मार्फत जानकारी गराउन चाहन्छु। त्यसै गरी धिमाल जाति जुन चाहिँ धिमाल समुदाय बिचमा चाहिँ मिस धिमालबारे कतिको चर्पल भइरहेको छ अहिलेको अवस्थामा? यो समय सान्दर्भिक पनि हो, अहिले हाम्रो मिस नेपाल एउटा विश्व सामु गरेर एउटा देशलाई नै चिनाउने जुन काम गर्नु भएको छ श्रृङ्खला खतेवडा, उहाँलाई म हार्दिक बधाई अनि हामी सबै नेपालीलाई चाहिँ नि बधाई कङ्ग्रेचुलेसन हामी आफैमा पनि भन्न चाहिँ नि म रुचाउँछु। र अहिले सर्टेन यही समयमा हामीले एउटा मिस धिमाल 2019 एउटा गर्ने जुन घोषणा गऱ्यौँ, हाम्रो समुदायमा पनि यसरी नै एकदम हलचल मचेको छ। त्यसमा पनि हाम्रो समुदायको चाहिँ 2011 चाहिँ मिस धिमाल भए पश्चात यति लामो समयसम्म मिस धिमाल नभएको अवस्थामा हामी एउटा धिमाल विद्यार्थी मञ्चले मिस धिमाल गर्दैछौँ भन्ने बित्तिकै सबै जता त्यतैबाट चाहिँ एउटा के माग छ भने यो नेसेसरी छ वास्तवमै एउटा यो के पनि छ भन्दाखेरि मिस धिमाल गराउन किन पनि नेसेसरी छ भन्दाखेरि कम्तीमा हामीले 25 एउटा समुदायको महिलाहरूलाई अब सबै मिस धिमाल अब मिस धिमालको कन्टेस्टेन्ट जब 25 हुन्छ ट्रेनिङ त 25 नै पाउने हो, 25 नै 25 नेतृत्व विकास हुने हो अनि हरेक कुरा चाहिँ अब 25 हुनु चाहिँ 25 कन्टेस्टेन्ट नै मिस धिमाल हो तर 25 मध्येबाट एउटा चुनिने हो त्यो चाहिँ अब मिस धिमालको ताज पाउने हो। तर मलाई जहाँसम्म लाग्छ त्यो ताजदेखि तलका पनि सबै पनि मिस धिमाल हो, उहाँहरूमा एक किसिमको क्षमता विकास हुनेछ, सेल्फ डिफेन्स हरेक कुराको तालिमहरू हामी दिनेछौँ धेरै कुराको, र एउटा सक्षम धिमाल महिला भोलि हाम्रो धिमाल समुदाय मात्रै नेतृत्व होइन उहाँहरूले हाम्रो देश अन्त चाहिँ विदेश पनि नेतृत्व गर्न सक्ने खालको क्यापेबल के अरे चाहिँ हुन सक्ने सम्भावना, किन भन्दाखेरि यो एउटा हामीले त मिस धिमाल 2019 एउटा प्लेटफर्म हो के थाहा बा हाम्रो धिमाल समुदायमा धिमाल युवतीहरूको पनि त्यो क्यापेसिटी छ त्यो पाइ के अरे जुन पाइरहेको छैन त्यो सुवर्ण अवसर त हामीले दिइरहेको छौँ। त्यस कारणले गर्दाखेरि यो एउटा इन्ट्रेस्टेड जो एउटा क्यापेबल अथवा जुन लुकेर रहेको हिडन ट्यालेन्ट छ त्यो प्रस्तुत गर्ने एउटा यो स्टेज हो। त्यस कारणले पनि म के भन्छु भन्दाखेरि एकदम हलचल मचिएको छ यो कुराले र हाम्रो समुदायको सबै
जना चाहिँ खुसी छन्। हाम्रो समुदायको मात्रै होइन अन्य समुदायका साथीहरू झन् बहुत उत्साह तरिकाले चाहिँ नि यसको रेस्पोन्स दिइरहेको छ। त्यस कारणले म फेरि पनि के भन्छु भने यो मिस धिमाल 2019 म सबैलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा तपाईँहरू सबैजना आउनुपर्छ र यो कार्यक्रमलाई सफल बनाउनको लागि सबैले साथ र सहयोग पनि गर्नेछन् जस्तो लाग्छ। ठिकै छ, चहल पहलको बारेमा एकदमै बताइदिनुभयो होइन। जस्तै अब चहल पहल गर्दै गर्दाखेरि एकदमै खटिराख्नु पनि भएको होला। त्यसै गरी समितिका सदस्य ज्यू अनिल धिमालज्यू, जस्तै मिस धिमाल अहिले जुन हुन गइरहेको जुन मिस धिमालको लागि जुन चाहिँ एउटा खटिराख्नु भएको छ एकदमै चुस्त दुरुस्त तरिकाले है, एउटा टिमै रहेर चाहिँ खटिराख्नु भएको छ होइन। यसरी खटिराख्दाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? यो हामीले हाम्रो एउटा समुदायको लागि जुन एउटा हाम्रो बहिनीहरूको लागि एउटा जुन हामी क्षमता विकासका कुराहरू छन् यो निकै नै महत्त्वपूर्ण जस्तो लागिरहेको छ र यसले हामी सबैले मिलेर अगाडि बढेर गर्नुपर्छ मेरो आफ्नो विचार चाहिँ। र हामीले काम गर्दै जाँदाखेरिको अनुभवहरू पनि छन्। हामीले एउटा 12 महिना 12 सामाजिक काम भन्ने एउटा अभियान लिएर काम पनि गरिरहेका छौँ। त्यो काम गरेको हामीका अनुभवहरू पनि छन्। त्यसले गर्दाखेरि यो काम गर्ने कुरामा चाहिँ हामीले धेरै सहज भइरहेछ, धेरैजनासँग हाम्रो सम्पर्क पनि राम्रो भइरहेछ र स्पोन्सरहरू पनि आइराख्नु भएको छ। ठिकै छ, जस्तै सहभागिता अब जस्तै भनौँ अहिलेसम्म हेर्दाखेरि 67 आज त पुस 1 गते आजदेखि फर्म खुलेको छ। जस्तै अब जस्तै आयोजक टिमबाट तपाईँहरू हुनुहुन्छ होइन, कति चाहिँ सहभागिता हुन सक्ला यो मिस धिमाल 2019? यो के छ भने सहभागी हुन इच्छा त म्याक्सिमम् अब धेरैको हुनसक्छ, तर सटेन हामीलाई चाहिने कन्टेस्टेन्ट भने 25 र ती 25 चाहिँ हामी अडिसन पुस 20 गतेसम्म हाम्रो आवेदन फारम चाहिँ खुला गरेको छ। त्यसपछि जुन 10 दिनको पिरियड हुन्छ त्यसमा हामी 3 ठाउँ अडिसन लिने कुरा छ, बिर्तामोड, उर्लाबारी र बेलबारी। र आवेदन फारम भर्ने धिमाल युवती हामीले सोचेको भन्दा पक्कै पनि बढी हुन्छ, किन भन्दाखेरि धेरै धिमाल युवती बहिनीहरूले हामीले सम्पर्क गरिरहेको छ र फर्महरू पनि भरिरहेको चाहिँ नै हामी पाइरहेका छौँ र हामीले पनि भरिरहेको छौँ, सम्पर्कमा आएर भरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि भर चाहिँ करिबन धेरैले भर्लान्, तर हामीले छनौट गर्ने अडिसन मार्फत चाहिँ हामीले 25 हो। किन भन्दाखेरि हामीले यो वर्ष मात्रै होइन हामीले अर्को वर्ष पनि गर्नुपर्ने हुन्छ। यसरी योचोटि 25 मात्रै छान्यो भन्दाखेरि सबै नछानिएका चाहिँ अर्कोचोटि होइन, अर्कोचोटि पनि उहाँहरू चाहिँ जो नछानिएका हुन्छ उहाँहरू चाहिँ पार्टिसिपेट भाग लिन पाउनुहुनेछ मिस धिमालमा। हामीले अब एउटा सर्टेन एउटा क्राइटेरिया राखेको छौँ हाम्रो अडिसनमा, हामीले के अरे चाहिँ उहाँहरूको जस्तो हाम्रो मिस धिमालमा को पार्टिसिपेट हुन पाउने त्यो सामान्य जस्तो कम्तीमा एससी पास भएको हुनुपर्ने, 16-25 वर्षभित्रको हुनुपर्ने, अविवाहित हुनुपर्ने र यस्ता कुराहरू, अनि हाइट भनेको 5 फुटभन्दा माथि हुनुपर्ने, यस्ता कुराहरू हुन्छ। र हामी अडिसनमा सामान्य प्रश्नहरू मात्रै हुन्छ। अब यहाँ धेरै बहिनीहरू युवतीहरूले अडिसनमा चाहिँ के हुन्छ, ऱ्याम्प गर्नुपर्छ, के गर्नुपर्छ, निकै आतुर के गर्नुपर्ने पो हो कि होइन, एकदम चाहिँ नै मनमा डर भए जस्तो खालको कुरा गर्नु, त्यसको पुरै ट्रेनिङ हुन्छ लगभग। अनि हामीले चाहिँ उहाँहरूसँग त्यो अडिसन भनेको एउटा बेसिक उहाँहरूसँग रिलेटेड कुराहरू होइन, त्यस्ता कुराहरू हामी जस्तो उहाँको एजुकेसनको विषयमा उसको फ्यामिली गार्जेनहरू कतिको समर्थन सपोर्ट गरिरहेको छ, ती कुरा विविध सामान्य कुराहरू मात्रै हामी अडिसनमा मार्फत चाहिँ त्यसरी के अरे चाहिँ गर्ने सोच बनाएछौँ। र सामान्य प्रश्नहरू हामी उहाँहरूलाई सोध्नेछौँ, त्यस्तो के रुचि छ। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने हाम्रा धिमाल युवती बहिनीहरूलाई यही हाम्रो सेवपाका अनलाइन टिभी मार्फत चाहिँ तपाईँहरू अडिसनमा के हो यो हो भनेर चाहिँ नि अतालिनु पर्दैन, सेल्फ कन्फिडेन्स भएर तपाईँहरू आउनुहोस्, त्यो दिन हामी सूचना प्रकाशित गर्नेछौँ कहिले बिर्तामोडमा हुन्छ, कहिले उर्लाबारीमा हुन्छ, कहिले बेलबारीमा हुन्छ। र बिर्तामोडमा छुटेको के अरे चाहिँ युवती बहिनीहरू उर्लाबारीमा आएर पनि अडिसन दिन सक्छ, बेलबारीमा छुटेका उर्लाबारीमा दिन सक्छ,
होइन जहीँ पनि अडिसन भएको दिन छुटेको अथवा केही हुँदाखेरि उहाँले दिन पाउनेछ अडिसन सम्पर्क गर्न हामीलाई नेपालमा भएका जुन चाहिँ धिमाल समुदायहरूको जुन चाहिँ 2019 मिस धिमाल आयोजना हुने गर्दा जस्तै नेपालमा भएका धिमालहरू त धिमाल जो चाहिँ भइहाल्छ त्यसै गरी अघि पनि भनिसक्नु भएको छ सुरुमै जस्तै इन्डियाबाट पनि धिमालहरूको सहभागिता हुन गइरहेको छ र इन्डियाबाट पनि सहभागिता ल्याउने जस्तै इन्डियामा रहेका धिमालहरूलाई भन्ने कुरो आयो होइन त्यो एकदमै राम्रो कुरो हो त्यसै गरी यो प्रतियोगिता जस्तै मिस धिमाल जुन 2019 हुन गइरहेको छ र यसका केही उद्देश्यहरू के एकदम सर्टकटमा बताइदिनुहोस् न यो किन गर्न आवश्यक छ र किन गरिँदैछ भन्ने कुरा एउटा यो मिस धिमालको उद्देश्य चाहिँ थोरै रूपमा प्रष्ट पारिदिनुहोस् न मिस धिमाल गर्नुको मुख्य उद्देश्य त एउटा यो धिमाल कम्युनिटी अब जस्तो भारतको कुरा गर्नुभयो हाम्रो यो मिस धिमालमा चाहिँ तपाईँको पार्टिसिपेट को नपाउने भन्दाखेरि धिमाल पार्टिसिपेट हुनु पाउने चाहे ऊ भारतको होस् चाहे चाइनाको होस् तर उसँग धिमाल आइडेन्टिटी र उसँग कला संस्कृति हाम्रो समुदायको हुनुपर्छ उहाँहरूलाई सहभागी हुनु पाउँछ र यो एउटा सन्देश हो हाम्रो यो एकताको सन्देश पनि हो र हाम्रो जुन एउटा कला संस्कृति वेशभूषा संस्कार छ त्यो चाहिँ एउटा संरक्षण सँगसँगै उजागर गर्ने यसको जुन मुख्य उद्देश्य साथै एउटा यो हाम्रो समुदायलाई सटेन एउटा नेतृत्व कर्मीको नेतृत्वको अभाव भइरहेको हामीलाई महसुस छ र यो एउटा नेतृत्व गर्न सक्ने महिलाहरूको पनि उत्पादन गर्ने एउटा मुख्य उद्देश्य हो र हाम्रो समुदायलाई चाहिँ एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय सामु एउटा परिचय आइडेन्टिटी गराउने पनि एउटा यो माध्यम हुन सक्ने भएको कारणले गर्दाखेरि हाम्रो यो मिस धिमाल 2019 गर्नुको मुख्य उद्देश्य चाहिँ यिनीहरू नै हुन् र जुन अब हिडन लुकेर रहेको एउटा प्रतिभा हुन्छ हाम्रा युवती धिमाल बहिनीहरूको त्यो एउटा देखाउने प्लेटफर्म र उहाँहरूको लुकेर रहेको प्रतिभालाई उजागर गर्ने एउटा चाहिँ स्टेज पनि भएको कारणले गर्दाखेरि यसको उद्देश्य भनेको एउटा समुदाय विकास जब समुदाय विकास हुन्छ तब सभ्य र सुन्दर समाज बन्छ सभ्य र सुन्दर समाज बन्नु नै एउटा के अरे चाहिँ देश विकास हुनु हो जस्तो हामीले लागेको कारणले गर्दाखेरि हाम्रो यो मिस धिमाल 2019 आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ ठिकै छ त्यसै गरी जस्तै अहिले मिस धिमाल समुदायमा जुन चाहिँ यस मिस धिमाल प्रतियोगितालाई चाहिँ धिमाल समुदायमा कसरी लिएको महसुस गरिराख्नु भएको छ धिमाल समुदाय जस्तै यसलाई चाहिँ सकारात्मक या नकारात्मक हिसाबले समुदायहरूले चाहिँ कुन तरिकाले हेरिरहेको छ किनकि तपाईँहरू यो इभेन्ट गर्न गइराख्नु भएको छ जुन एउटा कार्यक्रम सञ्चालन गर्न गइराख्नु भएको छ मिस धिमाल 2019 के कस्तो छ धिमाल समुदायमा यसको असर नकारात्मक या सकारात्मक यसमा नकारात्मक त छँदै छैन तर जसले यो ब्युटी कन्टेक्स्ट एउटा यो मिस धिमाल 2019 हुन गइरहेको छ जसलाई मिस धिमाल भनेको के हो भन्ने नै थाहा छैन ती मान्छेहरूलाई चाहिँ यो के अरे लाग्न सक्ला तर अहिले यो के छ भन्दा ज्वलन्त उदाहरण जुन एउटा हाम्रो श्रृङ्खला खतेवडा जो एउटा हाम्रो मिस नेपालबाट के अरे चाहिँ मिस वर्ल्डको लागि जानुभयो श्रृङ्खला खतेवडा ब्युटी विथ प्रपोज त्यहाँ चाहिँ तपाईँको उसले एउटा देशको नाम एउटा हाम्रो नेपालकै नाम एउटा रोसन गर्नको लागि होइन उहाँले ठुलो भूमिका निर्वाह गर्नुभयो र करिबन एउटा ठ्याक्कै यही बेलामा चाहिँ हामीले एउटा मिस धिमाल गर्ने घोषणा गर्दाखेरि हाम्रो समुदायमा पनि त्यसरी नै एउटा जसरी चाहिँ अब गयो भोलि चाहिँ मिस धिमालदेखि अब अरू अरू कन्टेक्स्ट ब्युटी कन्टेक्स्टहरू आउला मिस मङ्गोल हुनसक्छ मिस नेपालमा पनि जानुसक्छ हाम्रो के अरे महिला चेली त्यसरी नै जसरी श्रृङ्खलाले त्यहाँ के अरे चाहिँ मिस वर्ल्डमा गएर एउटा टप टुवेल्भभित्र पढाउन सक्यो वा त्यो अवसर हाम्रो समुदायले पनि पाउने हो कि भनेर हाम्रो समुदायमा त्यस्तो नेगेटिभ तरिकाको रेस्पोन्स चाहिँ आएको छैन होइन पोजिटिभै छ जतैबाट पनि पोजिटिभ कुराहरू नै आइरहेको छ र सबैले हाम्रो संस्था एउटा धिमाल जातीय विकास केन्द्रले पनि हामीलाई साथ र सहयोग हामी उहाँकै एउटै चाहिँ अब समुदाय गरेर गर्ने हुँदाखेरि एकदम यो कार्यक्रम चाहिँ भव्य र सभ्य तरिकाले सम्पन्न हुनका साथै
भोलिको सम्भावना बोकेका युवतीहरूले सिङ्गो देशलाई नै राष्ट्रलाई नै पनि चिनाउन सक्ने त्यो ठाउँमा पनि पुग्न सक्छ भन्ने आशा र अपेक्षा भएको कारणले गर्दाखेरि सबैमा सकारात्मक नै चाहिँ नै हाम्रो समुदायमा छ। भनेपछि 2019 मिस हिमाल सफल पार्नको लागि एकदमै दौडधुप गरिराख्नु भएको छ यहाँहरू, हामीले देखिरहेका छौँ। र हिमाल समुदाय जुन चाहिँ हिमाल समुदायभित्र निकै लामो समय पश्चात चाहिँ एउटा मिस हिमाल आयोजना नगइरहेको छ, र त्यसै गरी अन्त्यमा केही भन्न चाहनुहुन्छ? अन्त्यमा सम्पूर्ण जुन हाम्रो यो सेवाका अनलाइन टिभी हेर्दै हुनुहुन्छ र हाम्रा विशेष धिमाल युवती महिलाहरूलाई, हामीले जुन मिस धिमाल 2019 गर्न गइरहेका छौँ, जुन पुरस्कार हामीले अस्ति पत्रकार सम्मेलन गरेर मिस धिमाललाई प्रथम जो मिस धिमाल हुनुहुन्छ उहाँलाई 1,00,000, फर्स्ट रनअपलाई 50,000, तेस्रोलाई 35,000 भनेर घोषणा गरेका छौँ। अब यो पुरस्कारलाई भन्दा पनि अरू नै हाम्रो एउटा आफ्नो कला संस्कृति पहिचान वेशभूषालाई केन्द्रित भएर पुरस्कार भन्दा पनि हाम्रो यी जुन लोप हुँदै गएका कुराहरू छन् त्यो संरक्षण गर्न जरुरत छ। त्यस कारणले गर्दाखेरि धेरै कता कता साथीहरू माझबाट पनि त्यस्ता प्रश्नहरू आए पुरस्कार थोर हो र यो पुरस्कार भनेको कुनै मलाई त्यस्तो लाग्दैन, हामी यो कार्यक्रम पुरस्कारको लागि गरे होइन, हामीले यो कार्यक्रम चाहिँ एउटा समुदाय विकासको लागि, त्यस कारणले गर्दाखेरि हाम्रो समुदायका युवतीहरू तपाईँहरूले पनि यसमा सहभागी हुँदाखेरि पुरस्कारै के अरे चाहिँ जित्नको लागि भन्दा पनि आफ्नो समुदाय संस्कृति वेशभूषा कला यस्ता कुराहरूलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले पक्कै पनि सहभागी हुनुहुन्छ र हाम्रो यो कार्यक्रमलाई सफल पार्नका लागि हामीलाई हेर्नुहुने सम्पूर्णले आर्थिक सहयोगै गर्नुपर्छ भन्ने छैन, जस्तै पनि सहयोग गर्न सक्नुहुनेछ, तपाईँहरूको साथ र सहयोगले नै हाम्रो यो कार्यक्रम सभ्य र भव्य साथ सम्पन्न भएर अर्को वर्ष पनि हामी यो कार्यक्रम गर्नुपर्ने हुन्छ। प्रत्येक वर्ष हामीले यो गर्ने एउटा चाहिँ जमरको एउटा सोच बनाएका छौँ र जति पनि के अरे चाहिँ हाम्रो यो सेवपाखा अनलाइन टिभी हेर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद, साथै हाम्रो यो सेवपाखा अनलाइन टिभीलाई चाहिँ सब्सक्राइब लाइक अनि सेयर गरेर एउटा हाम्रो यो मिस हिमाल 2019 भइरहेको कुरा पनि सबै माग चाहिँ पुर्याइदिनको लागि म हार्दिक अनुरोध साथ म बिदा चाहन्छु। हस्त धन्यवाद। त्यसै गरी हामीसँग हुनुहुन्थ्यो जो चाहिँ मिस हिमाल 2019 संयोजक सुनिल धिमाल र त्यसै गरी समितिका सदस्य अनिल धिमाल। यहाँहरूले आएर आफ्नो कुराहरू यस सेवपाखा टेलिभिजन मार्फत जुन चाहिँ आफ्ना कुरा राखिदिनु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् ल हस् तपाईँलाई पनि धन्यवाद।